हेलो गाइज वेलकम टु द अनदर एपिसोड अफ पिडिएस ब्लग्स है म तपाईँको फुर्बा म तपाईँको साङ। आज चाहिँ हामी घर आएको पनि निकै छुट्टी दिन पुगिसक्यो र एकदम स्पिड जाँदैछ है। मैले अपलोड गरेको थिइनँ, यो ढिलो आउँदैछ किनभने चाहिँ एकदम घुमेकै छ है। एन्ड आज चाहिँ हामी जाँदैछौँ, अहिले चाहिँ हामी यता मेरो घरमा छ गाडीमा, अन्त आज चाहिँ हामी जाँदैछ सिलगढी र मेरो लगेज पिकअप गर्नु। मलाई कल लाग्थ्यो किनभने मेरो लगेज चाहिँ एउटा मिसिङ भएको थियो नि त। त्यहाँदेखि हिजो कल आयो, सो हामीले कलेक्ट चाहिँ बागडुग्राबाट गर्नु पर्दो रहेछ। तर म यो एयर इन्डियामा चाहिँ एउटा मन परेन, किनभने हामीलाई चाहिँ इन्फर्म गरेको थियो कि दिल्लीमा हामीलाई घरमै ल्याइदिन्छ भनेर, बट हामी त्यहीँ जानु पर्दो रहेछ। यो चाहिँ एकदमै अब इन्कन्भिनियन्स भयो कस्टमरलाई होइन। र अहिले चाहिँ यहाँ वेदर चाहिँ यस्तो भइरहेको छ, धुम्म छ दार्जिलिङ, यस्तो धुम्म भइरहेको छ। आज चाहिँ पानी आएकोदेखि चाहिँ पानी परेको छ है। आएकोदेखि चाहिँ पानी परेकै म हिजोसम्म एकदमै बिजी है। अब अलमोस्ट काम सकिसक्यो। अनि अब लास्ट भोलि एक दिन काम हुन्छ होला, त्यहाँदेखि चाहिँ हाम्रो 80% जस्तो चाहिँ काम सकिन्छ जस्तो लाग्यो मलाई। त्यहाँदेखि चाहिँ विल किप भ्लगिङ है। अब भ्लग पनि बनाएको थिइनँ मैले, किनभने एकदमै के भन्नु, अब छुट्टी आएपछि यति साह्रो बिजी हुँदोरहेछ कि लाइक आई कान्ट टेल यु गाइज है। तपाईँहरू पनि आउने होला, थाहा होला र आउनु हुने होला पनि, मैले भनिदिइराखेको है। सो एकदमै बिजी र हेक्टिक सेड्युल है। हिजो पनि म राति आइपुगेँ कालिम्पोङबाट। सो अब आज चाहिँ सिलगढी जाने विल सो यु है। अर्को कुरा साँच्ची भन्दा म साङको लगेज धान जाँदैछ होइन। त्यसमा चाहिँ मेरो अस्ति मैले भनेको थिएँ मेरो ड्रोन है, स्पेसली मेरो ड्रोन चेक गर्छु है, आउँछ कि आउँदैन। आयो भने म तपाईँलाई एकदमै अपडेट गर्नेछु है। सो हेर्दै जानुहोस् है। बाई बाई। हेलो गाइज, अब चाहिँ हामी सिलगढी जाँदैछौँ हाम्रो सानो काम पनि छ, अन्त बागडुग्रामा छ। यता चाहिँ हेलो चाहिँ दार्जिलिङको जाम चाहिँ पिडिएस ब्लग्स चाहिँ एकदम एक्साइटेड छु म ड्रोन पकाउनुलाई। हामी चाहिँ अब गएको धेरै टाइम भइसक्यो, तर जाम थियो, पानी पनि परिराखेको छ होइन। पानी परिरहेको छ होइन, पानी परेकै छ। पानी परेकै छ धेरै। हेर्नु यहाँ दिनमा अहिले कति बजी झन्डै 10 मात्र भइसक्यो, तर पनि धेरै रात परे जस्तो भइरहेछ। दादाले गाडी चलाइरहेको छ, अब सिधा उठेको छ। पानी परेको छ। हेलो किन बाउजूलाई छाता लगेर कता जानु तल भन न। किचन तिम्रो चिनेमा किन बाउजूलाई छाता लगेर तल जानु रे भन्दै शान्तिले म आटेको छु। छाता लगेर जानु भन न जिना बाउजूलाई। छाता लगेर जानु भन्दैछ। आपालाई चाहिँ घरमा फोन आएको छ, छाता कहाँ छ भन्दै हो। किनभने हाम्रो चाहिँ आपालाई दोकानमा हुनुहुन्छ, अन्त सबै आपाले नै गर्नुहुन्छ नि त। अन्त जे कुरा पनि सोद्धा आपालाई सोध्छ, आप्पा र मलाई सोधिरहेको हुन्छ कता के छ भनेर। आपालाई चाहिँ सामान यहाँ टक छ भनेर थाहा हुन्छ। सेन्ट मेरिज सायद उसको त्रितनाथ दादाको वाइफको घर यतै माथि कता हो, यतै माथि कता हो।
ठिकै छ अहिले चाहिँ हिजो आज चाहिँ कन्टिन्यू दार्जिलिङमा पानी परेकोले गर्दा चाहिँ यता आप्पाले भन्नुहुँदैछ दार्जिलिङलाई रेड जोनमा हालिराखेको छ के अरे हजुर आमा आजकल त यस्तो पो पाउँदो रहेछ त है ए तपाईँले हाल्नु लगाएको ए म त यस्तोमा पो च्युइङगम पाउँदो रहेछ भने आप्पा यो पल्स भनेर मिठो हुन्छ देऊ न आप्पालाई मैला चाहिँ यहाँ सिसाभित्र हाल न यो सिसाभित्र हाल मलाई पनि देऊ न त्यो पल्स र ह्याप्पीडेन्ट एउटा मिक्स आउँदछ नि त पेमा अहिले होइन उसको गर्नु भएको अरे हौ यो पल्स चाहिँ पहिला खान्थ्यो हामीले पुऱ्याउनु खै पेमा नाम बोल्नु न आइन्दा गाडी कुदाएको छ त अहिले बोल्नु लाउँछु नि पेम्बा त अहिले एकदम बिजी हुन्छ टुरिस्टले गर्दा हो आज मात्रै उस भएको होला होइन कुन बाटो जान्छ सोध्दै आज बाहिरको टुरिस्ट लगेर गएको म घरकै टुरिस्ट घरकै टुरिस्ट पैसावाला टुरिस्टहरू आज मलाई टिपिङको एकदमै आशा हो के को पेमा दा टिप्सको तर ठिकै छ त्यो टिप फेरि घुमेर भाइटिकामा मेरोमै आउँछ अरे नि त साँच्चै भन्दा पेमा दालाई त त्यो इजलको पैसा दिइराख न छ त म दिन्छु सबैलाई मेरोमा त नोटै सक्छ वेदर खराब भएर चाहिँ आजको भ्यू केही पनि छैन अब वेदर राम्रो भयो भने यहाँबाट सिधा कञ्चनजङ्घा दामी देख्छ यहाँबाट देख्छ पेमा दा देख्छ नि अब यो चाहिँ यहाँको कञ्चनजङ्घा चाहिँ यहाँबाट हेर्दा चाहिँ अब दार्जिलिङमै टालिएको देख्छ नि त दामी देख्छ त्यो फोटो एउटा खिचेको के भन्छ त्यो उसको त्यहाँबाट होइन उता फुल भ्यू चाहिँ हुँदैन कि हजुर तर अब कञ्चनजङ्घाको पिक्चर दामी देख्छ सिधा अब सिंहमारी भयो सिंहमारीकै टुप्पो चाहिँ अब म कञ्चनजङ्घा त त्यो वेदर राम्रो भनेर ड्रोन उडाएर दामी फोटो खिचिराख्नु पऱ्यो कञ्चनजङ्घाको ड्रोनले दामी खिचिन्छ फोटो पेमा दा बिहान उठेर उसलाई त्यहाँनिर छ उसमा रेलिङमा त्यो गोप्रो राख न टाइम ल्याप्स गर न तलबाट बादल उडेको कस्तो दामी देख्छ है गर न भनेको गर्दै गर्दैन तिमीले गर्यो होइन त गरेको थिएँ हाम्रो यता डालीमा चाहिँ घरबाट चाहिँ भ्यू चाहिँ दामी दामी देख्छ नि त अन्त यता पिडिएस भ्लगमा अल्छी छ होइन बिहान उठेर केही पनि गर्नु पर्दैन रेलिङमा गएर बिहान 8 बजे उठ्छ ल म उठेँ म उठेँ 8 बजी म उठेँ होइन उसलाई मैले बिहान उठेर त्यहाँ गोप्रो रेलिङमा राखिराख न तलबाट दामी त्यो 8 बजे उठ्छ 8 बजे आउँछ नि त भनेको कि गर्दैन उसले केही गर्दैन हो गोजीमाला साङ चाहिँ पुरा अल्छिनी भएको छ हो तल माथि गर्छ साङ चाहिँ पुरा अल्छिनी भएको छ मलाई त म त बिमार भएर पो भएको त ज्वरो यस्तो उस भएर तिमीले अब नफापेको दार्जिलिङ साङ तिम्रो आत्माले उता दिइसक्यो नि त अब त्यही भएर चाहिँ अब त्यस्तो भएको कतिजना छौ 1 2 3 4 5 6 6जना रहेछ यो चाहिँ रुद्राक्षको रुख रहेछ नि त अन्त त्यहाँ चाहिँ यो हर्नबिल चाहिँ उस खानु हुँदो रहेछ दाना कुन चाहिँ मौसम चाहिँ यहाँ पूर्व यहाँ माथि बसिरहेको छ जुम गर न यहाँबाट उसी त पुच्छरहरू देखेन हौ यहाँबाट हेरेर त उता फर्किरहेको छ टाउको येल्लो कलरको भइरहेको छ पत्ता जस्तो देख्यो यहाँबाट सो यहाँनिर चाहिँ जतिजना पनि बर्ड लभर्सहरू हुनुहुन्छ स्पेसली हाम्रो निमादा है यहाँनिर पङ्खाबारीको के हो यो पेमा त जग्गाको नाम टासी टाकी भन्ने रेस्टुरेन्टको यहाँनिर रहेछ होइन तपाईँहरूले बर्ड फ्लूको यहाँनिर चाहिँ हर्नबिल आउँदछ तपाईँले हेर्नु सक्नुहुन्छ है त मैले तपाईँले भर्खर देखाएँ है एकदमै दामी वेदर यस्तो छ र पनि हामीले दुइटै चाहिँ हेर्नु पायो तर के अरे घाम लागेर झन् दामी हुन्छ घाम लागेको बेलामा चाहिँ एकदमै मजाको रमाइलो हुन्छ यहाँ तर यहाँ अलिकति प्रब्लम चाहिँ के छ अब कार पार्किङको छ नत्र भनेदेखि चाहिँ अब यो जग्गा एकदम राम्रो छ चराहरू हेर्नु चाहिँ विशेष गरी अब यही टाइममा हो यो हर्नबिल देख्ने चाहिँ यो अक्टोबर नोभेम्बरमा चाहिँ एकदमै बेसी हर्नबिल आउँछ
अहिले चाहिँ हामी होइन पङ्खाबारीबाट लाग्यौँ भर्खर हामीले लङभ्यू त्यही त काटिसक्यो होइन हामीले लङभ्यू टी गार्डन पनि काट्यो अब चाहिँ हामी ओह्रालै चाङ खिच्नु पर्छ पहिला सो अहिले चाहिँ हामी यहाँ एयर इन्डियामा साङ आइरहेको छ होइन अस्ति लगेज मिसिङ भएको साङ कति दिन बाद आयो लगेज तिम्रो एक हप्ता आज के बाद हो अब 10 दिन बाद केही छैन अब सो अब चाहिँ साङको सामान आउँदैछ होइन जो चाहिँ मिसिङ भएको थियो मेरो पनि कोसँग इधर बुला नहीं वो समझ गया चेक गर्नु खोला के गर्दैछ खोला न त गर्दैछ नि त कसरी गर्नु अन्त सिल गर्दैछ यो सामान चाहिँ क्लिप रहेछ होइन सिल छ लाइटर छ त्यसको ड्राइङ बुक सो हामी चाहिँ अब है ट्रली लिएर चाहिँ बागडोग्राबाट आएर चाहिँ अब हामी फर्किने छौँ बजार अलिकति घुम्ने छौँ होइन साङ एकदमै खुसी लाग्दैछ अनुहार होइन मभन्दा खुसी फुलमा त चाहिँ सेवा भइरहेको छ सो गाइस है उता आउँदाखेरि चाहिँ अलिक केयरफुल छ भने चाहिँ हुँदछ तर अब मलाई त जहाँसम्म लाग्यो हराएको छैन होला सो विल लेट यु नो लेटर है कि अब सामान चाहिँ साँच्ची नै सबै छ कि छैन भनेर मेरो ड्रोन चाहिँ